कन्फर्मेसन नम्बर आयो भन्दैमा तपाईहरुको डिबी लोटरी सही तरिकाले भरिएको छ भन्ने हुँदैन। डिबी लोटरी भर्दा विशेष ख्याल गर्नुहोला। कार्तिक 20 गतेसम्म फर्म भर्ने समय रहेको छ, त्यसैले समयमै सबै डिटेलहरु मिलाई फर्म भर्नुहोला। डिबी लोटरी भर्दै गर्दा फोटो क्लियर नराख्दा, साइजहरु नमिलाई राख्दा र ब्याकग्राउन्ड समेत व्हाइट नराखी डिबी भर्दा समेत अन्तिममा कन्फर्मेसन नम्बरहरु आउने गर्छ। कन्फर्मेसन नम्बर आयो भन्दैमा तपाईहरुको फर्म सही तरिकाले भरिएको छ भन्ने हुँदैन। यसरी कन्फर्मेसन नम्बरहरु आएका डिबी लोटरी मध्ये करिब 40% फर्महरु पछि रिजेक्ट हुने गर्छन्। त्यसैले फोटो राख्दा विशेष ख्याल गर्नुहोला। त्यसैगरी प्रत्येक फर्महरुको लागि फरक जीमेल आइडी युज गर्नुहोला। नेम, डेट अफ बर्थ, एड्रेस, पोस्टल कोड, फ्यामिली डिटेल जस्ता कुराहरु अहिले मिस्टेक गरी भरियो भने पछि डिबी परेमा DS260 फर्म भर्दा गाह्रो हुन्छ। त्यसैले कुनै पनि कुरा मिस्टेक नगरी एक पटक मात्र फर्म भर्नुहोला। फर्म भर्ने समय कार्तिक 20 गतेसम्म रहेको छ। हाम्रो माध्यमबाट अनलाइन फर्म भर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा रहेको हाम्रो WhatsApp नम्बरमा मेसेज गर्नुहोला। टिकटकबाट हेर्दै हुनुहुन्छ भने प्रोफाइलको बायोमा रहेको हाम्रो WhatsApp नम्बरमा मेसेज गर्नुहोला। हामीले हजुरहरुको फर्महरु भरिदिने छौं।